नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। रेशम चौधरी लगायतलाई मूलधारमा ल्याउन अध्यादेश ल्याएको सरकारको प्रष्टीकरण, सत्ता पक्षदेखि विपक्षको विरोध। फौजदारी कानून संशोधन गर्ने विवादित अध्यादेश राष्ट्रपति कार्यालय पुग्यो। अध्ययनको क्रममा रहेको शीतल निवासको प्रतिक्रिया। नयाँ सरकार गठनका लागि दलहरूबीच जोड घटाउ सुरु। कांग्रेस र एमाले बीच गठबन्धनको सम्भावनाबारे बहस। काठमाडौँको थली साँखु सडक खण्ड 4 दिनदेखि बन्द। प्रतिबद्धता अनुरूप ठेकेदारले कालोपत्रे नगरेपछि स्थानीय आक्रोशित। र पाकिस्तान र अफगानिस्तान सीमामा दुई देशका सेनाबीच गोली हानाहान, 10 जनाको मृत्यु, 27 जना घाइते। सरकारले हिंसात्मक क्रियाकलापमा संलग्न दल वा समूहलाई राजनीतिको मूलधारमा ल्याउने उद्देश्यले मुलुकी फौजदारी संहिता संशोधन गर्न लागेको प्रष्टीकरण दिएको छ। आज सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै प्रवक्ता कार्कीले आन्तरिक एकताका लागि आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी लगायतलाई रिहा गर्ने गरी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको बताउनु भयो। यस किसिमका अध्यादेश पहिलेको सरकारले पनि जारी गरेको भन्दै उहाँले मुलुकलाई योगदान गर्न चाहने सबैलाई राजनीतिको मूलधारमा ल्याउन खोजेको प्रतिक्रिया दिनुभयो। सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ। मन्त्री कार्कीले मुलुकलाई अहिले शान्ति चाहिएकोले सबैको सहयोग र योगदान रहोस् भन्ने उद्देश्यले अध्यादेश ल्याएको बताउनु भयो। यता नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले भने रेशम चौधरी लगायतलाई रिहा गर्ने गरी अध्यादेश ल्याउन नहुने बताउनु भएको छ। नेता केसीले अध्यादेश किन र कति जरुरी थियो भन्ने कुरा नै सरकारले नबुझेको धारणा राख्नु भयो। राष्ट्रिय संकटको स्थिति र राष्ट्रमाथि नै चुनौती आए सरकारले जुनसुकै समयमा अध्यादेश सक्ने तर्क गर्नुभयो। अहिले आजीवन कारावासको सजाय भोगिरहेका व्यक्ति छुटाउन अध्यादेश ल्याउनु पर्ने आवश्यकता नै नरहेको उहाँको भनाइ छ। त्यो मैले आफूले पनि बुझेको छैन र राष्ट्रिय संकटको स्थिति र राष्ट्रमाथि नै चुनौती आउने, देशको सार्वभौमता सर्वोच्चतामाथि चुनौती हो भने जुन बेला पनि सरकारले अर्डिनेन्स ल्याउन सक्छ। तर यो विधेयक ल्याउनु यो अर्डिनेन्स ल्याउनु पर्ने त्यो स्थिति पनि देखाएको छैन। नेता केसीले सरकारको अध्यादेशप्रति आफू गम्भीर रहेको र सरकारले किन हतार गरेको हो भन्ने बुझ्न नसकेको बताउनु भयो। यसैबीच नेकपा एमाले पनि आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहा गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाएको छ। पार्टीका उपमहासचिव विष्णु रिमालले संविधानको भावनामाथि प्रहार गर्ने गरी अध्यादेश ल्याउन खोज्नु गलत भएको भन्दै त्यसको सशक्त विरोध गर्ने बताउनु भयो। उपमहासचिव रिजालले राजनीतिलाई अपराधीकरण र अपराधलाई राजनीतिकरण गर्न सकिन्छ भन्ने मानसिकताले यो कदम चालेको दावी गर्नुभयो। काम चलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको उहाँको भनाइ छ। यो 100% काम चलाउ सरकार हो। अहिले भलै भोलि उहाँहरू नै जो प्रधानमन्त्री मन्त्री हुनुहुन्छ त्यही नै हुनु होला, तर अहिले उहाँहरूको हैसियत भनेको काम चलाउ हो। काम चलाउ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन। त्यसमा चाहिँ अध्यादेश जस्तो चाँडै नै संसद बन्दैछ, नयाँ सांसदहरू चुनेर आइसकेका छन्, पहिलेका सांसद भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत हो।
उपमहासचिव रिमालले राजनैतिक बन्दीलाई रिहा गर्ने नाममा जिउँदै इट्टा भट्टामा हालेर मान्छे मारेको आरोप लागेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई आम माफी दिने प्रपञ्च भएको आरोप लगाउनु भयो। उहाँले गठबन्धन सरकार दोहोरिए मुलुकले धेरै शास्ति भोग्नुपर्ने र लोकतन्त्र प्रतिको वितृष्णा झनै बढ्ने तर्क गर्नुभयो। सरकारले ल्याउन लागेको फौजदारी कानून संशोधन गर्ने विवादित अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। मन्त्री परिषद बैठकले हिजो फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले अध्यादेश आइपुगेको र राष्ट्रपतिले अध्ययन गरिरहेको जानकारी दिनुभयो। यसअघि नागरिकता सम्बन्धी विवादित विधेयक प्रमाणीकरण नगरेकी राष्ट्रपति भण्डारीले यो अध्यादेश के गर्लिन् भन्ने सर्वत्र चासो रहेको छ। संविधानमा राष्ट्रपतिलाई विधेयकमाथि पुनर्विचारको अधिकार भए पनि अध्यादेशमाथि पुनर्विचार गर्ने अधिकार भने दिइएको छैन। सरकारले रेशम चौधरीलाई आम माफी दिने कानूनी बाटो बनाउन अध्यादेश ल्याउने निर्णय गरेसँगै चौतर्फी विरोध भइरहेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले राजबन्दीहरूलाई मूलधारमा ल्याउने गरी अध्यादेश ल्याउने निर्णय गरेसँगै विरोध सुरु भएको हो। अध्यादेश ल्याउने विषयमा सरकारमै रहेका दलका नेतादेखि सर्वसाधारणसम्मले सार्वजनिक रूपमै विरोध जनाएका छन्। आइतबार अबेर बालाटारमा बसेको मन्त्री परिषद बैठकले विभिन्न हत्याकाण्डमा दोषी ठहर भएर जेल चलान भएकालाई आम माफी दिने अध्यादेश ल्याउने निर्णय गरेपछि त्यसको यति बेला चौतर्फी विरोध भइरहेको छ। सरकारले मुलुकी फौजदारी कार्यविधा संहिता 2074 को दफा 116 मा उपदफा 9 थप्दै विद्रोहीलाई आम माफी दिने प्रावधान राख्न लागेको हो। तर दफा 116 मा अदालतमा दायर भएर विचाराधीन रहेको मुद्दा फिर्ता लिन नहुने उल्लेख गरिएको छ। चुनाव सकिएसँगै सत्ता गठबन्धनबाट नयाँ सरकार बनाउन बहुमत नपुग्ने भएपछि टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कानूनी रूपमै आम माफी दिन बाटो खुला गर्न खोजेको भन्दै त्यसको विरोध भएको हो। विरोधमा सत्ता गठबन्धनभित्रकै नेता कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, अर्का महामन्त्री गगन कुमार थापा, शेखर कोइरालाले समेत सार्वजनिक रूपमा विरोध गरेका छन्। नागरिकले समेत सरकारले ल्याउन खोजेको अध्यादेशको विरोध गरेका छन्। अपराध भनेको जुनसुकै कुरा न्यायले कानुनले ठहराएको अपराध अपराधै हो नि, यसमा त दोस्रो अर्थ त लाग्दैन यसको। तर आफ्नो आफ्नो राजनीतिक हिसाब गर्नको लागि सरकारले प्रतिपक्षमा बस्दा एउटा, सरकारमा बस्दा अर्को जुन खालको यो नयाँ एउटा वातावरण बनेको देखिन्छ, त्यसबाट मलाई लाग्छ जनताहरू कोही खुसी छैनन्। सरकारको रणनीति रेशम चौधरीलाई उन्मुक्ति दिने र भावी बन्ने सरकारमा अङ्कगणित पूरा गर्ने स्पष्ट देखिन्छ। त्योसँगै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा कार्यकर्तामाथि लगाएका मुद्दा फिर्ता लिने र सीके राउतका कार्यकर्तामाथि लगाएको मुद्दा पनि फिर्ता लिन अध्यादेश ल्याउन लागि बुझिएको छ। यसरी भकाभक कानूनले दोषी ठहर भएकाले आम माफी दिन लागेपछि कानूनका जानकारहरूले संविधानको राज्य स्तरबाटै संविधान उल्लङ्घन हुन थालेको बताउन थालेका छन्। चुनाव भइसकेको छ, नयाँ जनप्रतिनिधिहरू चाहिँ अब कार्य प्रारम्भ गर्ने अवस्थामा सरकारले चाहिँ हठात किसिमले जुन ल्याएको छ, यो चाहिँ एउटा के छ भन्दा पनि त एउटा कानुनको विद्यार्थीको हिसाबले भन्दा पनि नागरिकले भन्दा पनि यो चाहिँ यो अलिकति गैर कानुनी छ, यो कानुन सम्मत छैन र यो कार्यपालिकाको स्वैच्छिकता पनि हो। त्यस कारणले यस्ता चिजहरूमा चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ र देशलाई जुन कानुन आवश्यक छ त्यसलाई चाहिँ वैधानिक बाटोको प्रयोग गरेर चाहिँ कानुन निर्माण गर्नुपर्छ भन्ने मेरो धारणा हो। मङ्सिर 4 मा सम्पन्न चुनावमा स्पष्ट बहुमत नपाएको सत्ता गठबन्धनलाई सहयोगका लागि चौधरीले माफी पाउनुपर्ने नागरिक उन्मुक्ति पार्टीले शर्त राखेको थियो। अब त्यो पूरा भएपछि सरकारमा जान नागरिक उन्मुक्ति पार्टी तयार भएको छ। उसले संघीय निर्वाचनमा प्रत्यक्षतर्फ 3 सिट जितेको छ र ऊ संसदमा निर्णायक शक्तिका रूपमा रहनेछ। यता राजनीतिक विश्लेषक भने सरकारको निर्णय राम्रो नभएको तर सत्ता समीकरण पूरा गर्न सरकारले त्यो विकल्प रोजेको बताउँछन्। नेपाली राजनीतिमा बेला बेलामा यस्ता परिदृश्य देखिने गर्छन्। यसअघि तत्कालीन नेकपाबाट प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि दुई पटक संसद विघटन गरेका थिए। अहिलेको गठबन्धन सरकारले समेत यसअघि नागरिकता विधेयक पास गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी बाधक बनेकी थिइन्। यति बेला पनि अध्यादेश मार्फत गठबन्धनले आगामी सरकार कम्फर्टेबल बनाउन अध्यादेशको बाटो रोजेको राजनीति बुझेकाको बुझाइ छ। यद्यपि राष्ट्रपतिले अध्यादेश पारित गर्ने वा नगर्ने भन्नेमा टुङ्गो लागिसकेको छैन।
यदि अध्यादेशमा राष्ट्रपति बाधक बनेपछि भने अध्यादेश निष्क्रिय हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। सरकारले रेशम चौधरी लगायतको कैद मिनाहा गरी शान्तिपूर्ण राजनीतिमा अवतरण गराउन अध्यादेश ल्याएको छ। राष्ट्रपतिले स्वीकृत गरेसँगै चौधरी लगायत आपराधिक क्रियाकलापमा दोषी ठहरिएका नेता कार्यकर्ता राजनीतिको मूलधारमा आउनेछन्। सरकारको यो कदमको सर्वत्र विरोध भइरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, फौजदारी अभियोग लागेकालाई अध्यादेश ल्याएर माफी दिने सरकारको तयारीलाई के भन्नुहुन्छ? यो खास राम्रो होइन, हेर्नुहोस्, यो झन् एकदम विकृति मात्रै लिएर आउँछ। यसले हेर्नुहोस्, यस्तोले सरकार टिक्दैन क्या। यो यस्तो नराम्रो काम गरेपछि कसरी सरकार टिक्छ भन्नुहोस् त। अब यस्ता जेलमा परेका मान्छेहरूलाई छुटाएर उहारेर सुरुमा यस्तो काम गर्न लगाएपछि यसले कसरी 5 वर्ष टिकाउँछ? मलाई त यो राम्रो लाग्दैन। हेर्नुहोस्, यो राम्रो लाग्दैन। यो किनभनेदेखि अलिकति हुन्छ नि त, अलिकति नीति नियममा बस्नुपर्छ होइन, त्यो भए पो अलिकति राम्रो हुन्छ। सुरुमै यस्तो गर्न थाल्यो, जेलमा बसेका मान्छेलाई झिकेर जमातम अब आफ्नो स्वार्थको लागि अब सरकारमा ल्याएर सुरुमा यस्तो गर्न आफै त कसरी टिक्छ भन्नुहोस् त? कसरी जनताको ऊ हुन्छ भन्नुहोस् त? यस्तो हुँदैन, मलाई त राम्रो लाग्दैन। हेर्नुहोस्, यो वर्तमान संविधानको धारा 114 ले हामी सरकारलाई चाहिँ अध्यादेश ल्याउने अधिकार दिन्छ। अध्यादेश चाहिँ संसद नबसेको अवस्थामा सरकारको काम चलाउनको लागि, सरकारको नियमित काम सञ्चालनको लागि अप्ठ्यारो पर्यो भने अध्यादेश ल्याउन सरकारले पाउँछ। यो सरकारमा रहेको विशेषाधिकार हो। सरकार गठन गर्नु अहिले जरुरी छ। अहिले हामीले यत्रो लगानी गरेर चाहिँ चुनाव गऱ्यौँ, तर सरकार बन्ने अवस्था देखिएको छैन। यदि चाहिँ अध्यादेश चाहिँ जारी नहुने हो भने वर्तमान इलेक्सनबाट चाहिँ सरकार गठन हुने अवस्था देखिएन। त्यसैले यो अध्यादेश जायज छ। राष्ट्रपतिबाट यो प्रमाणीकरण भएपछि नेपालमा सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। अब सत्तामा बस्नेहरू खास त जनता देशसँग केन्द्रित हुनुपर्ने हो। त्यो नभएर आत्मकेन्द्रित, आफू केन्द्रित चाहिँ नि हुने गर्छन्। सत्ताको दुरुपयोग गर्ने, अब यस्ता कानुनहरू ल्याउने, यसले दीर्घकालीन के असर पार्छ भन्ने कुराको त्यसको हिसाब किताब नगर्ने, आफूलाई अहिले तत्कालमा ठिक भयो भन्ने हिसाबले चलेको छ। त्यही अनुरूप होला यो पनि आएको। हुन चाहिँ राम्रो कामको लागि भनेर राख्न खोज्या नि हुन्छ, अरू ठाउँमा पनि राख्या होला नि होइन, तर यो चाहिँ गलत मिसयुज गर्छन् नि त होइन। गलत मान्छे त गलत हो त, त्यसलाई निकालिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि अब उनीहरूलाई अब सजिलो पर्दा निकाल्ने, अप्ठ्यारो पर्दा हाल्ने, त्यो त अब चलेर आएको हो। प्रजातन्त्रको सबभन्दा ठुलो राम्रो गुणै त्यही होला। विरोध हुनु स्वाभाविकै हो। अहिले काम चलाउ सरकार छ। अब बन्ने चाहिँ स्थायी सरकारबाट चाहिँ यी विधेयक सबै ल्याउन पाइन्छ। काम चलाउ सरकारले अहिले ल्याउन चाहिँ मिल्दैन। अब जे गर्ने सबै स्थायी सरकारले गर्नुपर्ने भएको हुनाले अहिले जसले जे भनिरहनु भएको छ त्यो स्वाभाविकै हो। कुराहरू मिल्दैनन्, किनभने कानुन र विधि विधान विपरीत हुन्छन्। कानुन भन्ने, राज्य सञ्चालन भन्ने विधि र विधानले चल्ने हो है। पौराणिक विधि विधानले चलिरहेका हुन्, त्यसरी नै चल्ने हो। अहिले उनीहरूको आफ्नो खुसीले यो हुन सक्दैन। पहिले यी व्यापारीहरू हुन् हो, सत्ता कब्जा गर्ने व्यापारीहरू हुन् यिनीहरू विधि र विधानमा चल्दैन, कहिल्यै पनि है चलेको छैन। यो मिल्दैन। यो भरे देश द्वन्द्वमा जान सक्दछ है। आम नागरिकले मान्दैन, मैले मात्रै होइन दुनियाँले मान्दैन, त्यो मान्ने कुरो। भर्खरै स्टुडियोमा प्राप्त समाचार अनुसार जाजरकोटको छेडागाड नगरपालिकामा जीव दुर्घटना भएको छ। दुर्घटनामा 11 जनाको ज्यान गएको छ। जाजरकोटको छेडागाड नगरपालिका वडा नम्बर 4 र 5 को बीचमा पर्ने भीरबाटी भन्ने ठाउँमा जीव दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको हो भने 1 जना घाइते भएका छन्। दुर्घटनामा घटनास्थलमै 9 जनाको मृत्यु भएको र 2 जनालाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको छेडागाड नगरपालिकाका प्रमुख रत्न बहादुर खड्काले हामीलाई जानकारी दिनुभएको छ। दुर्घटनामा दैलेखको भगवतीमाई गाउँपालिकाका चालक मान बहादुर राउतको समेत मृत्यु भएको छ। वडा नम्बर 4 जेबाबाट वडा नम्बर 5 थलह जाने क्रममा बिरामी लिएर जाने क्रममा जीव दुर्घटनामा परेको नगर प्रमुख खड्काले जानकारी दिनुभएको छ।
निकै प्रखर भएर संसदीय दलको नेता बन्छु भनेर लागि परेका गगन थापालाई उहाँकै समूहका नेता डाक्टर शेखर कोइराला बाधक बन्ने लक्षण देखा परेको छ। सभापति शेरबहादुर देउवा पहाड झैं खडा भएका बेला आफ्नै समूहको अर्को पहाड कोइरालालाई पन्छाउनु पर्ने भएको छ। कोइराला समूहको 30 मतको बलमा गगन कसरी संसदीय दलको नेता बन्नुहोला, उहाँलाई कोइरालाले मद्दत गर्नुहोला त? चुनावको परिणाम लगत्तै नेपाली कांग्रेसमा संसदीय दलको नेता को बन्ने भन्ने कडा वाक युद्ध सुरु भएको छ। काठमाडौँ 4बाट चुनाव जिते लगत्तै दलको नेताको तयारी गर्छु भनेका गगन थापा जब नयाँ खेलाडीको रूपमा प्रस्तुत भए तब राजनैतिक माहौल कस्तो गठबन्धन बन्ने, को प्रधानमन्त्री हुने भन्दा पनि गगन कांग्रेस संसदीय दलको नेता होलान् कि नहोलान् भन्ने बहस सुरु भएको छ। संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुन सक्ने भएकोले अहिले नेपाली कांग्रेस पार्टीमा दलको नेता हुन युवा नेता गगन थापाले चाहेका छन्। 3 पटक सांसद भइसकेका थापा यसपटक प्रधानमन्त्री भइ छाड्छु भन्ने दौडमा छन्। तर उनी संसदीय दलको नेता हुँदै प्रधानमन्त्री हुनको लागि सबैभन्दा ठूलो बाधा शेरबहादुर देउवा मात्र हुन् त? थापा यति बेला कांग्रेसभित्र डाक्टर शेखर कोइराला समूहका सदस्य हुन्। उनको समूह लिडर स्वयं डाक्टर शेखर हुन्। जति बेला शेखर कोइराला विराटनगरमा आफ्नो चुनावी परिणाम कुरेर बसेका थिए त्यति बेला गगनले अबको प्रधानमन्त्री म भनेर दाबी गरिसकेका थिए। उनले समूह नेतासँग सामान्य संवाद समेत नगरी गगन हठात प्रधानमन्त्री बन्न दौडिएपछि सबैभन्दा हताश र निराश डाक्टर शेखर कोइराला भएका छन्। गगनले एकैपटक 71 वर्षका डाक्टर शेखर कोइरालालाई उछिनेर म प्रधानमन्त्री बन्छु भन्नुको मतलब हो शेखरलाई समूह नेता मान्दिन भन्नु। यसैले शेखरका सामु अब 2 विकल्प बाँकी छन्। 1 गगनलाई नै दलको नेताका रूपमा स्वीकार गर्नु, 2 आफै उम्मेद्वार बन्नु। यी 2 विकल्पको प्रयोग गर्दा पनि शेखर समूह संकटमा पर्न सक्छ। तर के शेखर गगनलाई उम्मेद्वार बनाएर पछि हट्लान्? यो सवाल भने निकै चोटिलो छ। यदि शेखरले गगनलाई मद्दत गरेनन् भने युवा पुस्तालाई असहयोग गरेको अर्थ लाग्नेछ र यदि शेखर उम्मेद्वार भए भने शेरबहादुर देउवालाई मद्दत गरेको अर्थ लाग्नेछ। यी दुवै कुराले शेखरलाई हानि गर्नेछ। तर यति बेला गगनले आफ्नो उम्मेदवारीलाई तीव्र पारेका छन्। उनले अर्का महामन्त्री विश्व प्रकाश शर्मा मार्फत शेरबहादुर देउवा समूहमा लभिङ गरिरहेका छन्। यता शेखर भने अझै मौन छन्। यसबीचमा गगनले विराटनगर पुगेर र काठमाडौँमा नै पनि शेखरसँग संवाद गरेका छन्। उनले यी भेटमा अहिले संसदीय दलको नेताका लागि आफूलाई मद्दत गर्न आग्रह गरेका छन् भने पार्टीको आगामी महाधिवेशनमा शेखरलाई मद्दत गर्ने वचन दिएका छन्। तर शेखर समूह अहिले यो विषय सकेसम्म पर सार्ने पक्षमा देखिन्छ। शेखर समूह गगनलाई फकाउने र मनाउने पक्षमा छ। यदि यति गर्दा पनि नमाने गगनलाई छाडेर शेखर चुनावमा लड्ने मोडमा देखिन्छन्। तर स्वयं नेपाली कांग्रेसभित्र भने देउवाको विकल्प खोज्ने वा उनलाई नै सर्वसम्मत उम्मेद्वार बनाउने भन्ने नयाँ बहस पनि देखिन्छ। यसो गर्दा पार्टी एक भएको सन्देश जान सक्ने तर्फ पनि सचेत देखिन्छन् नेताहरू। अब सर्वसम्मतै हुनुभयो भने त बेग्लै कुरा भयो, होइन भने पार्टीको अर्को उम्मेद्वारसँग उहाँले प्रतिस्पर्धा गर्नु पर्यो, संसदीय दलमा जित्न पर्यो, होइन? पार्टी सभापति आफै लड्ने जस्तो म सुनिराखेको छु, बुझिराखेको छु। अरू नेताहरू पनि हुनुहुन्छ। अब शेखर दाईसँग पनि उहाँले कुरा मिलाउनु पर्यो, होइन? शेखर दाईको साथ चाहियो, या त उहाँले शेखर दाईको साथ लिनु पर्यो, या त शेखर दाईलाई उहाँले मद्दत गर्नु पर्यो, या त शेरबहादुर दाई र शेखर दाई दुवैको साथ लिएर सर्वसम्मत हुन सक्नु पर्यो। अब यो त चाहिँ अवस्था त छ नि त, यो जटिलता छ नि। यो जटिलतालाई चिरेर चाहिँ नि जो अगाडि बढ्न सक्छ, होइन, उही चाहिँ नि संसदीय दलको नेता हुन्छ। घटनाक्रमको सूक्ष्म अध्ययन गरेका र कांग्रेसलाई राम्रोसँग बुझेका नेताहरू गगनले हतारो गरेको बताउन थालेका छन्। उनीहरूको बुझाइमा अहिले चुनाव जितिन्न भनेर स्वयं गगनलाई पनि अनुभूति भएको छ। यसपटक चुनाव लड्ने र सभापतिको लागि बाटो खुला राख्ने सोचमा गगन भएको उनीहरूको बुझाइ छ। थापाको दाबीको लागि दाबी हो, यसपालि गगन हुन्न भन्ने गगनलाई पनि थाहा छ र गगनले पनि दाबी चाहिँ नि स्वाभाविक रूपमा अर्को पटकलाई बाटो खोलेको मात्रै हो। म त्यो पक्षमा पनि त्यति छैन भन्दा पनि हुन्छ, छु भन्दा पनि हुन्छ, केही निरपेक्ष। तपाईँको बुझाइमा गगनलाई पनि थाहा छ कि म यसपटक दलको नेता लड्छु तर जित्दिनँ भन्ने उनलाई पनि थाहा छ, उसलाई थाहा छ। तर किन बोलिरहेका छन् त उनी? होइन, उनी बोल्छन्। हेर्नुहोस्, उनले चेन्ज गर्नलाई, क्याम्प चेन्ज गर्नलाई धेरै बेर लाउँदैनन्। उनी उसित कृष्ण सिटौला शेखर कोइरालाको टिममा आए। शेखर कोइरालाको टिममा आए। अब शेखर कोइराला छोडेर उनी अर्कोतिर जाँदैछन्।
कांग्रेस समग्र नेपाली कांग्रेसको 89 सांसद मध्ये करिब 2/3 मत देउवाको पक्षमा देखिन्छ। शेखर समूहमा करिब 30 मत रहेको बताइन्छ। स्मरणीय छ, संसदीय दलको चुनाव भावनाले होइन अङ्कगणितले जितिन्छ। यसो हुँदा पनि गगन किन चर्को आवाज गरिरहेका छन् र किन शेखर कोइरालाको साथ बिना नै अघि बढिरहेका छन्। जाजरकोटको छेडागाड नगरपालिकाको भिरबाटी भन्ने ठाउँमा जीव दुर्घटना भएको छ, जसमा 11 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन् भन्ने खबर प्राप्त भएको छ। हामीले यसबारेमा थप जानकारी लिने प्रयास गरेका छौँ। छेडागाड नगरपालिकाका जाजरकोटका उपप्रमुख चन्द्रबहादुर थापा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घटना के हो, कसरी घटना घट्यो, यसबारेमा थप जानकारी लिनेछौँ। चन्द्रजी, स्वागत छ तपाईँलाई ग्लोबल टेलिभिजनमा। हजुर, धन्यवाद सर। यो अलि दुःखद घटना सुनियो, जाजरकोटको छेडागाड नगरपालिकाको भिरबाटी भन्ने ठाउँको घटना। यो घटना खास के हो, कसरी दुर्घटना हुन पुग्यो जीव? हजुर सर, यो घटना चाहिँ हिजो साँझ दैलेख भगवतीमाई गाउँपालिकाबाट जन्ती लिएर आएको बोलेरो जाजरकोट छेडागाड नगरपालिका नम्बर 4 खाती जेवामा विवाहमा आएको गाडी। हजुर, हिजो साँझ विधामा स्थानीय युवाहरूको बिचमा झडप हुँदा 1 जना दीपक अधिकारी भन्ने युवा चाहिँ घाइते भएको। अनि उनको दीपक अधिकारीलाई आज दिनभरिको विवाहपछि स्थानीय मेडिकलमा लैजाँदै गर्दा बोलेरो जीप अनि अन्दाजी समय अघि अपराह्न 5:10 बजेतिर जाजरकोट जिल्ला छेडागाड नगरपालिका वडा नम्बर 4 खाती जेवाबाट लेवा बडावन हुँदै स्थानीय मेडिकलमा बिरामीलाई निज घाइते दीपक अधिकारीलाई लिने क्रममा निज दीपक अधिकारीका आफन्तहरू छिमेकीहरू छेडागाड नगरपालिका वार्ड नम्बर 5 लेवा बस्ने र छेडागाड नगरपालिका वार्ड नम्बर 6 सुवानावली बस्ने वीरबहादुर खत्री र दीपक अधिकारीका आफन्तहरू छिमेकीहरू चढेको बोलेको जीव भिरबाटीमा दुर्घटना हुँदा झन्डै 11 जनाको चाहिँ अहिलेसम्म ज्यान गइसकेको छ। 9 जनाको घटनास्थलमै मृत्यु भयो भने 2 जना बाटोमा लैजाँदै गर्दा चाहिँ मृत्यु भयो। अब 1 जना जयवान अधिकारी मात्रै अहिले चाहिँ घाइते हुनुहुन्छ, उहाँलाई सुर्खेत भनेपछि जीपमा सवार कति थिए? तपाईँ भन्नुभयो कि घाइते जुन झडप भएको थियो, झडपमा घाइते भएका व्यक्तिलाई उपचारका लागि लैजाँदै गर्दाखेरिको यो दुर्घटना हो? हजुर सर, हजुर। अनि भनेपछि अहिले जीपमा सवार कतिजना, जुन तपाईँले भन्नुभयो कि अहिलेसम्म हामीलाई 11 जनाको मृत्यु भयो भनेर भनिएको छ, 2 जनाको बाटोमै मृत्यु भयो भनिएको छ, 11 र 2 13 हुन्छ, 1 जना 9 जनाको घटनास्थलमा र 2 जनालाई उद्धारपछि बाटो हस्पिटल लैजाँदै गर्दा बाटोमा हजुर, त्यसै 11 जना। एउटा अलिकता हामीले एउटा फोटो पनि हामी देखेका थियौँ, कस्तो भन्नाले कति तल खसेको थियो, के भयो दुर्घटनामा, हामी चाहिँ उद्धार गर्न सकेनौँ अथवा अन द स्पोट थियो, के थियो? होइन, यस्तो थियो, त्यहाँ चाहिँ मध्य पहाडी राजमार्गको चाहिँ यो अकल्पनीय घटना छ। बाटो चौडा बाटो हुँदाखेरि पनि बाटोको चाहिँ त्यस्तो दुर्घटना हुन सक्ने कुनै टर्निङहरू त्यस्तो चाहिँ खासमा त्यो प्राविधिक हिसाबले त्यस्तो केही पनि देखिँदैन। जिल्ला आकस्मिक 15-20 मिटर परदेखि जीप अनियन्त्रित भएर झन्डै भिर चाहिँ एकदम भिरालो चाहिँ भिर हो। भिरालोमा चाहिँ झन्डै 350 मिटर तल चाहिँ जीप एकैचोटि खस्दा हामी कसैलाई पनि उद्धार गर्न सक्ने अवस्था भएन। रेस्क्यु त तुरुन्तै स्थानीय प्रहरी र हामी स्थानीय जनप्रतिनिधिहरू, स्थानीय समुदाय सबै घटनास्थलमा तुरुन्तै पुग्दाखेरि पनि हामीले कसैलाई पनि बचाउन सकेनौँ। भनेपछि यो अहिले अघिको 5-10 बजेको घटना हो, तपाईँले अघि भनेअनुसार? हो हजुर। अनि मृतकहरूलाई कहाँ लगिएको छ, कहाँ राखिएको छ, के हुँदैछ, केही जानकारी छ तपाईँलाई? मृतकहरू म घटनास्थलमै छु। हाम्रो नगरपालिकाको मेयर साथी नेता हुनुहुन्छ, स्थानीय प्रहरी टोली पनि छ, स्थानीय युवाहरू, अरू चाहिँ अब स्थानीय दाजुभाइहरू पनि हुनुहुन्छ। घटनास्थलबाट चाहिँ शवहरू माथि चाहिँ कलेक्सन गरेर चाहिँ सडकमा ल्याएर चाहिँ शवहरू राखिएको छ। अनि हामी पोस्टमार्टमको लागि नजिक हस्पिटल हाम्रो चाहिँ जाजरकोट जिल्ला अस्पतालमा लैजानुपर्छ, यहाँबाट चाहिँ पोस्टमार्टमको निम्ति।
हाम्रो पालिकामा चाहिँ अब त्यस्तो खालको व्यवस्था छैन। अहिले मेयर साहबले साहबहरूलाई जिल्लाबाट जाडको खनाबाट डाक्टर साहबलाई बोलाएर पोस्टमार्टमको लागि किन सदरमुकाम लैजाने, नगरपालिकाकै हाम्रो नगर आधार स्वास्थ्य अस्पताल छ त्यहाँ चाहिँ मृतकहरूको चाहिँ पोस्टमार्टम गर्ने चाहिँ कुराको लागि मेयर साहबले चाहिँ कोसिस गरिराख्नु भएको छ। तपाईँले भन्नुभयो कि एउटा व्यक्ति तिनका आफन्त भनेर भन्दाखेरि भनेपछि एउटा गाउँका व्यक्ति कि छिमेकी कि आफन्त बढी त्यहाँ के हो खास चाहिँ अलिकति बताउनुहोस् त चन्द्र। विवाहमा गएको जस्तो दुलै पक्षका आफन्तहरू विवाहमा गएको घटना कसरी घट्यो भन्ने कुरा केही जानकारी छ? जुन घाइते भन्नुभएको छ सुर्खेत पठाइएको छ भनेर भनिएको छ, सुर्खेत पठाइएका घाइतेको अवस्था कस्तो छ, उहाँ बोल्न सक्ने स्थितिमा अथवा यो दुर्घटना कसरी भएको रहेछ भन्ने केही जानकारी छ? उहाँ चाहिँ बेहोस हुनुहुन्छ, सक्त घाइते हुनुहुन्छ। हजुर, सिरियस घाइते हुनुहुन्छ, उहाँले बोल्न सक्ने अवस्था छैन। अब नजिक चाहिँ यसो बुझ्दाखेरि उहाँहरूसँगै आएको कतिपय चाहिँ दाजुभाइहरूले सोद्धाखेरि उहाँले चाहिँ जीवमा चढौँ भन्दा उहाँले नचढेको केही उहाँहरूको छिमेकी पनि हुनुहुन्छ। उहाँहरूसँग बुझ्दा कतिपय नजिकैबाट चाहिँ अझै हामी यहाँ चाहिँ त्यसको खोजी गर्दैछौँ। नजिकै केही मान्छेहरू बाटोमा हिँड्दै गर्दा जीव चाहिँ एक्कासी चाहिँ भिडमा खसेको त्यो आवाज आएको मात्रै सुनेको भन्ने छ अहिलेसम्म हेर्दा। र जीव चाहिँ दुर्घटना चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ अब गाडी चालक समेतको चाहिँ डेथ भएको हुनाले अब यसमा चाहिँ यो अकल्पनीय जस्तो छ। धन्यवाद छ चन्द्रजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो छेडागाड नगरपालिका जाजरकोटका उपप्रमुख चन्द्रबहादुर थापा। जाजरकोटको छेडागाड नगरपालिका भिरबाटी भन्ने ठाउँमा एकजना घाइतेलाई उपचारका लागि लैजाँदै गर्दा जीप दुर्घटना भएको छ, बोलेरो जीप, जसमा 12 जना हुनुहुन्थ्यो। 12 जना मध्ये 11 जनाको मृत्यु भएको छ भने एकजना घाइते हुनुहुन्छ, उहाँलाई उपचारका लागि सुर्खेत पठाइएको छ भनेर भनिएको छ। यसबारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी न्युजतर्फ लागौँ। आसन्न निर्वाचनको परिणामसँगै सरकार गठन र त्यसका लागि बहुमतको अङ्कगणितमा दलहरू लागि परेका छन्। वर्तमान सत्ता गठबन्धन भित्रैबाटै स्पष्ट बहुमत आउन सकेको छैन, जसका कारण अन्य पार्टीलाई गठबन्धनमा आबद्ध गराउन नेताको दौडधुप छ। एमाले पनि आन्तरिक रणनीतिमा छ। जनताको जनमत कुनै एक दललाई नभएर मिलेर जाऊ भन्ने देखिएको छ भने वर्तमान जोड घटाउलाई लिएर कांग्रेस र एमाले मिलेर सरकार गठन गर्नुपर्ने आवाज पनि उठ्न थालेका छन्। आसन्न प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्ष र समानुपातिकको सम्पूर्ण मत परिणाम आइसकेको छ। मत परिणामसँगै यतिखेर आगामी सरकार कसले कस्तो बनाउँछ आम चासोको विषय बनेको छ। शीर्ष नेतादेखि कार्यकर्ता तहसम्म सम्भावित जोड घटाउन शुरू भएको छ। निर्वाचनले एक दल वा पार्टीलाई बहुमत नदिनु तथा पुराना पार्टी भन्दा नयाँ पार्टीमा आकर्षण देखिँदा आगामी सरकार गठन थप रोचक बनेको हो। सत्तारूढ गठबन्धन नै बनाएर निर्वाचनमा होमियो, तर अपेक्षित अर्थात सरकार गठन गर्न सक्ने गरी नतिजा हासिल भएन। राजनीतिक भाषामा उसको गठबन्धनलाई जनताले पत्याएनन्, तर यो गठबन्धन केही साना दल थपथाप गरेर सरकार गठन गर्ने तयारी गरिरहेको छ। यस्तै निर्वाचनले नेकपा एमालेलाई दोस्रो ठूलो दल बनाएको छ। उसले प्राप्त गरेको नतिजाले पनि एमालेलाई सरकार गठनमा चलखेल गर्न प्रशस्त स्थान दिएको छ। उसलाई पनि अंक गणित मिलाउन स्वतन्त्र पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तान्नु पर्ने देखिन्छ। त्यो भन्दा पनि बढ़ी उसको दाउ यतिखेर सरकार गठन भन्दा सत्तारूढ गठबन्धन भत्काउनमा अग्रसर छ। यस्तै 32 सीट सहित तेस्रो शक्ति बनेको नेकपा माओवादी केन्द्र आफ्नै नेतृत्वमा सरकार गठन गर्न च्याखे दाउ खोजिरहेछ। त्यसैले त शीर्ष तथा मध्यम तहका नेताहरू आफ्नै नेतृत्वको प्रतिपक्ष भन्दै बार्गेनिङको भाषा बोलिरहेका छन्। यस्तै अन्य साना दलको पनि आशय यस्तै देखिन्छ र हुन पनि सक्छ। यसले आगामी सरकारको यात्रा स्थायी नहुने प्रश्न छ। अर्कोतर्फ संसदमा बलियो प्रतिपक्षको भूमिकामा 5 वर्ष बस्छौं भन्ने एमाले पनि कुनै न कुनै भूमिकामा सत्ता गिराउनेमै देखिनेछ। त्यसैले पनि आगामी 5 वर्ष सरकार निर्माणमा दलहरूको रस्सा कसीमै बित्नेछ।
र थप अस्थिरतामा मुलुक जानेछ। हुन त कांग्रेस र एमाले मिलेर सरकार निर्माण गरेर 5 वर्ष स्थिरता दिनुपर्ने आवाज पनि उठेका छन्। कांग्रेस एमाले नेताहरू बीचको भेटघाट पनि बाक्लिएको छ। तर यिनै पार्टी भित्रको एक तबका भने कांग्रेस एमाले सहकार्य हुन नसक्ने र प्रमुख प्रतिपक्षको भूमिकामा नै बस्न उपयुक्त हुने बताउँछन्। गठबन्धन मिलेरै जाने भन्ने कुरा आइरहेछ। यदि गठबन्धन साँच्चै मिलेर जाने हो भने उनीहरूको बहुमत पुग्न सक्छ, थोरैले भए पनि बहुमत पुग्न सक्छ। त्यस्तो अवस्थामा नेकपा एमाले प्रतिपक्षमा बसेर भूमिका खेल्नुपर्ने स्थिति आउन सक्छ। तर अहिलेको नेपालको राजनीतिमा सकेसम्म वामपन्थीहरू मिलेर वामपन्थीहरूको सरकार बनाउने दिशातर्फ जानु सुल्टो बाटो हुन्थ्यो। अर्कोतर्फ कांग्रेस र एमाले भित्रकै एउटा तबका भने पुराना दलहरूप्रति बढ्दै गएको वितृष्णा चिर्नका लागि पनि कांग्रेस एमाले सहकार्य आवश्यक भएको ठान्दछन्। यस्तै बौद्धिक वर्ग र राजनीतिक पण्डितहरूले पनि जनादेश अनुसार कांग्रेस एमाले सहकार्य र सरकार बन्नुपर्ने धारणा राख्न थालेका छन्। असम्भव त छैन, तर तत्कालै यो असम्भव छ। नेपाली जनताले मतदाताले के खोजिरहेका हुन् भने अब भविष्यमा एउटा यस्तो सरकार भिजन भएको, सिद्धान्त भएको पद्धति लागू गर्ने र अनुशासित तरिकाले जनताका जल्दाबल्दा समस्याहरूलाई सम्बोधन गर्ने किसिमको सरकारको खोजीमा मतदाताहरू छन्। जसरी जनताको जनमत र वर्तमान दलहरू र उनीहरूको उपस्थिति संसदमा देखिँदैछ, यसले 5 वर्ष कसले र कसरी सरकार चलाउन सक्ला सहजै अनुमान गर्ने अवस्था देखिँदैन। अल्पमतको सरकार र त्यसका कारण मुलुकले भोगेको 50 को दशक फेरि दोहोरिने चिन्ता सर्वत्र छ। हुन त प्रजातन्त्रमा सरकार जतिकै प्रतिपक्षको भूमिका पनि रहन्छ मुलुकको स्थायित्व र विकासका लागि। तर नेपालमा दलहरूको विगतको आनीबानी हेर्दा त्यो पनि सहज देखिँदैन। तर पनि विगतको राजनीतिक अस्थिरतालाई निरन्तरता नदिन ठूला र प्रजातन्त्रका लागि दशकौं संघर्ष गरेका कांग्रेस र एमाले अस्थायी सरकार गठनका लागि मिल्नु उपयुक्त विकल्प हुन सक्छ। ग्लोबल टेलिभिजन एचडी का लागि सुदर्शन आचार्यको रिपोर्ट। काठमाडौँको थली साँखु सड़क खण्ड 4 दिनदेखि बन्द अवस्थामा छ। सड़क निर्माणको जिम्मा पाएको कम्पनीले मंसिर 22 गतेदेखि कालोपत्रे गर्ने भने पनि काम अगाडि नबढाएपछि स्थानीय आन्दोलित हुँदै सड़क नै बन्द गरेर प्रदर्शनमा उत्रिएका हुन्। सड़क बन्द भएसँगै यो क्षेत्र भएर सवारी साधन आवत जावत गर्न सकेका छैनन्। सड़क कालोपत्रे नगरिएको भन्दै काठमाडौँको थलीवासीले 4 दिनदेखि थली साँखु सड़क खण्ड बन्द गरेका छन्। सड़क पीड़ित जनताको नामबाट सूचना जारी गर्दै अनिश्चितकालीन समयसम्म सड़क बन्द गरेका हुन्। विगत 10 वर्षदेखि अल्पत्र अवस्थामा रहेको यो सड़क खण्ड बेला बेलामा राजनीतिक मुद्दा पनि बन्ने गरेको छ। सड़क निर्माणको ठेक्का पाएको बेरुवा कन्स्ट्रक्सनले थली बजारमा मंसिर 22 गतेदेखि कालोपत्रे गर्ने भने पनि काम शुरू नभएको भन्दै कालोपत्रे नहुन्जेलसम्मका लागि सड़क बन्द गरिएको स्थानीयको भनाइ छ। पिच नगरिदिएर यस्तो शास्ति बनाएछ। यो ग्रुमरले तान्नुपर्ने धुलो यो जमानामा आएर यहाँ हेर्नुहोस्, यो देख्नु होला नि, अनि यो क्याप्चर गर्नु होला। यो तरिकाले गर्दै काम गर्यो भने अहिले ग्रुमर किनेर करोडौँ कमिसन खाने चोरहरू यहाँ यो हालत बनाउने जनतालाई हो नि। ठुलो तल बढी भएर अब छेडापडा भएको 6-7 वर्षमा चिज हुँदैन। हामी ठुलो भएर मान्छेको घर फोरेर सबैतिर माटो दिन्छ। अब माटो हुन्छ त हामी के गर्नु थाहा छ। निर्माण सम्पन्न गर्न 800 मिटर मात्रै बाँकी रहेको यो सड़क विशेष गरी सड़क छेउका संरचना भत्काउन नसक्दा पूर्णता पाउन नसकिएको बताइएको छ। सर्वोच्चमा मुद्दा परेपछि मुआब्जा दिएर मात्रै भत्काउन सर्वोच्चले आदेश दिएको छ। तर मुआब्जा नपाएका कारण पनि यो सड़कले पूर्णता पाउन नसकेको कारण पनि सड़क समयमै कालोपत्रे हुन नसकेको स्थानीयको भनाइ छ, जसका कारण दिनहुँ धुलो खाएर बस्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। अनि अब त्यो बाटो बनाउन लागेको छ हैन, खुसी लागेको छ भनौं। हिँडाइ चाहिँ धेरै दिन भइसक्यो अब यहाँबाट हिँडेको चाहिँ अब दुःख पाइयो भनौँ न। यो धुलोले गर्दा अब जाँदा यस्तै छ कि धुलो। अब हिजो अस्ति पनि यस्तै खेपिरहेको छ। कहिले त वहाँबाट 1 घण्टामा त उताबाट नि सर्टकट छ भनेको, ठ्याक्कै 1.25 घण्टा लाग्दो रहेछ उताबाट।
भयो नि यहाँबाट त अब 10-15 मिनटमै पुग्छु भनेर यताबाट चाहिँ यसअघि पनि थलीका व्यवसायी र स्थानीयले सड़क बन्द गरेर कालोपत्री गर्न माग गर्दै आएका थिए। उनीहरूले सड़क यथासक्घै छिटो सम्पन्न गर्नुपर्ने, ढल निकासा, मुआब्जा लगायतका माग राखेको भए पनि माग अझैसम्म पूरा भएको छैन। चाबाहिर साखु सड़क खण्डमा पर्ने थली स्थित व्यञ्जन पार्टी प्यालेसदेखि गोकर्ण रिसोर्ट छेउ उकालोसम्मको बाटो अल्पत्र अवस्थामा राखिएको छ। वर्षाको समयमा हिलो र हिउँदमा धुलो उड्ने भएकाले स्थानीय समस्यामा पर्दै आएका छन्। अब इन्टरनेशनल न्यूज। अफगानिस्तान र पाकिस्तानको सीमा क्षेत्रमा भएको गोली हानाहानमा 10 जनाको मृत्यु भएको छ। बलुचिस्तान कान्दाहार सीमामा भएको गोली हानाहानमा 6 पाकिस्तानी र 4 अफगानीको मृत्यु भएको हो। मृत्यु हुने मध्ये एक जना अफगानी सुरक्षाकर्मी रहेका छन्। घटनामा पाकिस्तानतर्फका 17 र अफगानिस्तानका 10 जना घाइते भएका छन्। पछिल्लो केही समय यता दक्षिण एसियाली मुलुक बंगलादेशमा आन्दोलन चर्किएको छ। खास गरी चर्को मूल्य वृद्धिको विरोधका साथै प्रधानमन्त्री शेख हसिनाको राजीनामा र नयाँ निर्वाचनको माग गर्दै आन्दोलन चर्किएको हो। विपक्षी दल बीएनपीले सुरु गरेको आन्दोलनलाई दबाउने क्रममा भएको झडपमा दर्जनौं घाइते समेत भएका छन्। पछिल्लो समय बंगलादेशमा आन्दोलन चर्किएको छ। शेख हसिनाको सरकार तथा रुस युक्रेन युद्धपछि भएको मूल्य वृद्धि विरुद्ध आन्दोलनहरू भइरहेका हुन्। प्रमुख विपक्षी दलका समर्थक र आम नागरिकले बंगलादेशको राजधानी ढाकामा प्रदर्शन जारी राखेका कारण त्यहाँको बजार, विद्यालय तथा औद्योगिक कारखानाहरू सञ्चालन हुन सकेका छैनन्। प्रधानमन्त्री शेख हसिनाको राजीनामा, नयाँ निर्वाचनको माग र मूल्य वृद्धिको विरोधमा भइरहेको आन्दोलनका क्रममा प्रहरी र आन्दोलनकारीहरू बीच झडप हुँदा दर्जनौं व्यक्ति समेत घाइते भएका छन्। नयाँ निर्वाचनको माग गर्दै प्रधानमन्त्री शेख हसिनाको सरकार विरुद्ध आन्दोलनमा रहेको बंगलादेशको प्रमुख प्रतिपक्षी दलका सांसदले सामूहिक राजीनामाको घोषणा समेत गरेका छन्। बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीका 7 सांसदले सामूहिक राजीनामा दिने घोषणा गरेका हुन्। विरोध प्रदर्शनलाई कमजोर बनाउन नोभेम्बर 30 यता बीएनपी पार्टीका करिब 2000 कार्यकर्ता र समर्थकलाई हिरासतमा लिएको बताइएको छ। विपक्षीले देशभर विरोध प्रदर्शन गरिरहे पनि हसिनाले आफ्नो राजीनामा र काम चलाउ सरकारको नेतृत्वमा निर्वाचनको मागलाई अस्वीकार गरेकी छिन्। बंगलादेश एसियाको अर्थतन्त्रमा सबभन्दा छिटो वृद्धि गर्ने देशमध्ये एक हो। तर युक्रेन युद्धले सरकारलाई ग्यास र डिजेल आयात रोक्न बाध्य तुल्याएको छ भने बिजुली कटौती र इन्धनको मूल्य वृद्धिले हालका महिनाहरूमा प्रदर्शनहरू भएका छन्। बंगलादेशी मुद्रा टाकाको मूल्य 25% गिरावट आएको छ, जसका कारण खाद्यान्नको आयातको लागत बढाउँदै गरिब तथा न्यून मध्यम वर्गीय प्रभावित गरेको छ। बंगलादेशी मुद्रा टाकाको मूल्य 25% गिरावट आएको छ, जसका कारण खाद्यान्नको आयातको लागत बढाउँदै गरिब तथा न्यून मध्यम वर्गीयलाई प्रभावित गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएफएमले बंगलादेशलाई ऊर्जा र खाद्यान्नको बढ्दो मूल्यसँग जुझ्न 4 अर्ब 50 करोड अमेरिकी डलरको सहायता प्याकेज उपलब्ध गराउने बताएको छ। यद्यपि आर्थिक सङ्कटका कारण घरायसी बजेटमा ठूलो असर परेको छ र सरकारले जनताको असन्तोषलाई दबाउन चामल लगायत धेरै मुख्य खाद्य पदार्थको मूल्य निर्धारण गर्ने प्रतिबद्धता जनाएको छ। यसरी पछिल्लो समय बंगलादेशमा चर्किँदै गएको आन्दोलन र कमजोर बन्दै गएको अर्थतन्त्रले भोलिको दिनमा श्रीलङ्काकै हालतमा यो मुलुक पुग्ने हो कि भन्ने विश्लेषण पनि गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। कतारमा जारी फिफा विश्वकप 2022 को पहिलो सेमिफाइनल खेलमा साबिक उपविजेता क्रोएसिया र 2 पटकको विश्वविजेता अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। मंगलबार राति हुने खेलमा दुवै टिमले जित निकाल्दै फाइनलमा स्थान बनाउने लक्ष्यमा हुनेछन्। सुपरस्टार खेलाडी लियोनल मेसीको कप्तानी रहेको अर्जेन्टिना र लुका मोड्रिकको कप्तानीमा रहेको क्रोएसिया बीचको खेल निकै रोचक हुने देखिएको छ। एसियाली राष्ट्र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप 2022 अन्तर्गत सेमिफाइनल खेलमा मंगलबार साबिक उपविजेता क्रोएसिया र 2 पटकको विश्वविजेता अर्जेन्टिना भिड्दैछन्। क्वार्टर फाइनलमा पेनल्टीमा भाग्यशाली बनेका यी दुई टिम एक अर्कालाई पराजित गर्दै फाइनलमा स्थान बनाउने मनसायमा हुनेछन्। अर्जेन्टिनी कप्तान लियोनल मेसी र क्रोएसियन कप्तान लुका मोड्रिकका लागि यो खेल निकै महत्त्वपूर्ण हुनेछ। अर्जेन्टिनाका लागि क्वार्टर फाइनलमा नायक बनेका गोलकिपर इमिलियानो मार्टिनेज र कप्तान मेसी प्रमुख हतियार हुनेछन् भने क्रोएसियाका लागि कप्तान मोड्रिक प्रमुख हतियार हुनेछन्।
सन् 1978 र 1986मा विश्वकपको उपाधि हात पारेको अर्जेन्टिना दशकौंदेखिको उपाधि भोग मेटाउने मनसायमा रहेको छ। कप्तान मेस्सीकै भनाइलाई आधार मान्ने हो भने अर्जेन्टिना यसपटक उपाधि जित्नकै लागि कतार गएको हो। अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिन लागेका मेस्सीका लागि यो विश्वकप निकै महत्त्वपूर्ण रहेको छ। मंगलबार राति पौने 1 बजे हुने खेलमा अर्जेन्टिनी कप्तान तथा सुपरस्टार लियोनल मेस्सीले आफ्नो 100% दिनेछन् भने युवा स्टारले भरिएको क्रोएसिया रोक्ने प्रयासमा हुनेछ। यसअघि अर्जेन्टिना सन् 2014 को विश्वकप फाइनलमा जर्मनीसँग 1 गोलको हारले उपाधि उचाल्न असफल भएको थियो भने सन् 2018 को विश्वकपमा फ्रान्ससँग सेमिफाइनलमा 4-3 को हार बेहोर्दै उपाधि उचाल्ने लक्ष्यबाट वञ्चित भएको थियो। अर्जेन्टिनाले क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। नियमित समयमा 2-2 गोलको बराबरी भएपछि पेनाल्टी समयमा अर्जेन्टिनाको भाग्य खुलेको थियो। त्यस्तै पेनाल्टीमा निकै भाग्यशाली रहँदै आएको क्रोएसिया अर्जेन्टिनाले पेनाल्टीमा लिएर जित निकाल्ने रणनीतिमा हुनेछ। क्वार्टर फाइनलमा 5 पटकको विश्वकप विजेता ब्राजिललाई पेनाल्टीमा 4-2 गोल अन्तरले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। यसअघि क्रोएसियाले सन् 1998 मा पहिलो विश्वकप फाइनलमा तेस्रो स्थान हासिल गरेको थियो। विश्वकपमा क्रोएसियाका पछिल्ला 6 नकआउट खेलमध्ये 5 अतिरिक्त समयमा गएका छन् भने जसमध्ये 4वटा पेनाल्टीमा निर्णय भएको छ। क्रोएसिया आफ्नो अन्तिम 11 अन्तर्राष्ट्रिय खेलमा अपराजित छ। युरोकप 2020 यताका सबै प्रतियोगितामा आफ्नो अन्तिम खेल 21 मध्ये क्रोएसियाले 1 खेलमा मात्रै हार बेहोरेको छ। यी दुई टिम बीच अहिलेसम्म 3 खेल भएको छ जसमा अर्जेन्टिनाले 2 खेलमा जित हात पारेको छ भने 1 खेल बराबरी भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जाजरकोटको छेडागाड नगरपालिकामा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु, 1 जना घाइते। रेशम चौधरी लगायतलाई मूलधारमा ल्याउन अध्यादेश ल्याएको सरकारको प्रष्टीकरण, सत्ता पक्षदेखि विपक्षीको विरोध। फौजदारी कानून संशोधन गर्ने विवादित अध्यादेश राष्ट्रपति कार्यालय पुग्यो, अध्ययनको क्रममा रहेको शीतल निवासको प्रतिक्रिया। नयाँ सरकार गठनका लागि दलहरूबीच जोड घटाउ सुरु, कांग्रेस र एमाले बीच गठबन्धनको सम्भावना बारे बहस। र काठमाडौँको थली साँखु सडक खण्ड 4 दिनदेखि बन्द, प्रतिबद्धता अनुरूप ठेकेदारले कालोपत्रे नगरेपछि स्थानीय आक्रोशित। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।